जङ्गल कसरी जोगिन्छ भन्दाखेरि जनता भन्दा अर्को चाहिँ जङ्गल जोगाउन सक्ने चाहिँ कुनै शक्ति छैन भन्ने किसिमको सोच चाहिँ हाम्रो पुरानो इतिहासले पनि दिएको हो। त्यसैले चाहिँ अब यो सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल चाहिँ समुदायमा आधारित बाटो भएको हुनाले समूहले नै यसलाई व्यवस्थित रूपमा चाहिँ बनाउन सक्छन्, दिगो व्यवस्थापन गर्न सक्छन् भन्ने सरकारको पनि चिन्तन चाहिँ एक ढङ्गले बढिरहेको र त्यो बेला चाहिँ सामुदायिक वनहरू चाहिँ बन्ने क्रम बढिरहेको अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ एउटा चाहिँ संस्थागत रूपमा र कानुनी रूपमै चाहिँ अगाडि लग्यो भने यसले चाहिँ दीर्घकालसम्म चाहिँ दिगो वन व्यवस्थापनको बाटोमा जान्छ र त्यो दिगो वन व्यवस्थापनको बाटोबाट नै त्यसको माध्यमबाट नै नेपालमा चाहिँ ठुलो चाहिँ एउटा सङ्ख्यामा गरिबी निवारण गर्ने एउटा बाटो बनाउन सकिन्छ भन्ने चिन्तन चाहिँ विकास भयो र यो गाउँ बस्ती टोल टोलमा भएका मान्छेहरूसँग गाउँ बस्तीकै मान्छेहरूसँग सरसल्लाह गर्दै गर्दै उनीहरूसँगै लाग्दै जाँदाखेरि र यता चाहिँ पढे लेखेका विद्वानहरूसँग नीति निर्माताहरूसँग बसेर सरसल्लाह छलफल गर्ने क्रममा चाहिँ यो बाटो राम्रो हो भन्ने चाहिँ बाटो हामीले देखिसकेपछि खास गरेर मैले नै यसलाई चाहिँ इनिसिएसन लिएर यो सङ्गठन निर्माण गर्नुपर्छ भनेर 2052 सालमा यो सङ्गठन निर्माण गर्न हामी यसरी लागेका थियौँ र सङ्गठन निर्माण गऱ्यौँ। हामी सदरमुकामका केही सीमित व्यक्तिहरू जसले सामुदायिक वनमा लागेका थियौँ, जसको पहुँच काठमाडौँको वन क्षेत्रमा काम गर्ने साथीहरूसँग पनि भेटघाट भएर छलफल भइरहन्थे। त्यस्ताहरूदेखि बाहेक ग्रामीण एकदम सुदूर ग्रामीण क्षेत्रमा बस्ने उपभोक्ताहरूलाई आफ्नो अधिकार कानुन न त प्राप्त भएको छ भन्ने कुरा पनि थाहा छैन। कानुनका किताबहरू मैले पश्चिमी भेगमा घुम्दाखेरि कस्तो अचम्म पाएदेखि कानुनको किताब पनि छ र हामीलाई वनको कानुन छ र हाम्रो वनको कानुन भन्ने मान्छेहरू फेला पारे सामुदायिक वनमा काम गर्ने साथीहरू, जब कि हामीलाई त्यही वन कानुनले नै सबै कुरा अधिकार दिएको थियो र हाम्रो कर्तव्य र दायित्व पनि सँगसँगै त्यहाँ स्पष्ट थियो। भनेपछि जति सजिलोसँग हामीले चाहिँ हाम्रा उपभोक्ता साथीहरूलाई सङ्गठित गरेर उनीहरूको हक अधिकारको बारेमा सशक्त पारौँला भन्ने जति सजिलोसँग हामीले सोचेको थियौँ त्यति सजिलो काम थिएन हाम्रो पालोमा। हाम्रो पालोमा दुईटै समस्याहरू थिए। एकातिर कर्मचारी साथीहरू आफूले उपभोग राखेको अधिकारलाई प्रत्यक्ष रूपमा जनतालाई दिइरहने पक्षमा थिएनन्, त्यसैले उनीहरू सकेसम्म कानुनको किताब कसैले नपढोस् भनेर वन कार्यालयको घरभित्रै हामीले पायौँ कयौँ ठाउँमा वनका किताबहरू र हामीले चाहिँ अनि मन्त्रालयदेखि नै सम्बन्ध राखेर ती वनका किताबहरू कानुनका किताबहरू खोजिकन लगेर जनताहरूलाई पढाउने सिकाउने र आफ्नो अधिकारको लागि सचेत हुनको लागि उहाँहरूलाई उकास्ने काम एकातिरबाट गर्दै गयौँ भने कि अर्कोतिर जिल्लामा काम गर्ने वन कर्मचारी साथीहरूलाई पनि कानुनको आधार देखाएर अब तपाईँहरूको हिजोको रवैयाबाट गर्नु भएन, अब अधिकार जनतालाई दिने भनेर चाहिँ जब चाहिँ हाम्रो गुरु योजना सहित बनेर कानुन बनेर आइसक्यो, अब यो माफिक तपाईँहरूले सपोर्टिभ रोल खेल्नुहोस्, उपभोक्ताहरूलाई सहयोग गर्ने पक्षबाट तपाईँहरू अगाडि जानुहोस् भन्ने किसिमले चाहिँ उहाँहरूलाई कन्भिन्स गर्ने लाइनमा हामीले काम गर्नु पर्यो। त्यो ज्यादै जटिल काम थियो। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको नेतृत्वमा नेपालको सामुदायिक वनले गाउँदेखि ग्लोबलसम्म एउटा चर्चा प्राप्त गर्ने र खास गर्न वनको दिगो व्यवस्थापन, जैविक विविधताको संरक्षण र जलवायु परिवर्तनका असरहरूलाई सम्बोधन गर्नका निम्ति ज्यादै महत्त्वपूर्ण भूमिका निभाएको छ। विगतमा सामुदायिक वन उपभोक्ता महासङ्घकै नेतृत्वमा देशभरिका नाङ्गा डाँडाहरूलाई हरियालीमा परिवर्तन गर्ने मात्र होइन, नेपालमा लोकतन्त्रमाथि खतरा हुँदाखेरि, प्रजातन्त्रमाथि खतरा हुँदाखेरि सामुदायिक वन उपभोक्ता महासङ्घको नेपालको तर्फबाट देशव्यापी रूपमा 62-63 को जनआन्दोलनमा सहभागी हुने र त्यसका माध्यमबाट लोकतन्त्रको पुनर्स्थापना, सङ्घीयता र नयाँ संविधान निर्माणदेखि गणतन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका रहेको छ। वनको संरक्षण र जैविक विविधताको संरक्षण सँगसँगै
अर्थ राजनीतिक रूपमा पनि महत्त्वपूर्ण भूमिका निभाएको छ। त्यसैले यो 25 वर्षको जुन ऐतिहासिक सिकाइ सामुदायिक बनौता महासङ्घलाई प्राप्त भएको छ, यसका आधारमा आउने 25 वर्षमा अथवा अर्को स्वर्ण जयन्तीसम्म पुग्दाखेरि सामुदायिक बनौता महासङ्घ नेपालको मात्र होइन विश्वकै सर्वोत्कृष्ट ठुलो र नागरिक सङ्गठनका रूपमा स्थापित होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल स्थापना हुनुको दुईटा मात्रै उद्देश्य थियो त्यति बेला। महत्त्वपूर्ण उद्देश्यहरू, विधानत त धेरै उद्देश्यहरू थिए। त्यति बेला हामीले के सोचेका थियौँ भने यो सामुदायिक वन भनेको नेपाल सरकारले राष्ट्रिय वनको केही भाग चाहिँ समुदायलाई हस्तान्तरण गरेको वन हो। यो सामुदायिक वन उपभोक्ता समूहहरूलाई स्रोत हस्तान्तरण गरिसकेपछि स्रोतभित्र चाहिँ विभिन्न खालका समस्याहरू आउन सक्छन्, विवादहरू आउन सक्छन्। यो समस्या समाधान गर्नको लागि सामुदायिक वन उपभोक्ता समूहको पक्षमा वकालत गर्नको लागि सामुदायिक वन उपभोक्ता समूहको प्रतिनिधिमूलक सङ्गठन सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल चाहिँ आवश्यक छ भन्ने एउटा महत्त्वपूर्ण उद्देश्य थियो। किनभने जसको लागि हो, जसको सवाल उसको नेतृत्व भने जस्तै जसको लागि सामुदायिक वन उपभोक्ता समूहको लागि समूहकै प्रतिनिधिद्वारा समूहलाई नै राम्रो हुने हिसाबले चाहिँ वकालत गर्नुपर्छ भन्ने हिसाबले स्थापना भएको यो महासङ्घ हो। दोस्रो चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरू देशभरि छरिएर रहेका छन् र यो समूहले असाध्यै राम्रा काम गरेका छन्। वन संरक्षण सम्वर्धन सदुपयोग गर्नेदेखि लिएर आर्थिक आय आर्जन गर्नेदेखि लिएर शिक्षा स्वास्थ्य रोजगारी सृजना गर्नेदेखि लिएर यो राज्यले गर्ने सम्पूर्ण विकास निर्माणको काममा केही न केही हिस्सा सामुदायिक वन उपभोक्ता समूहले गर्दै आएको छ यसको स्थापना कालदेखि नै। भने अब यो समूहले गरेका राम्रा कामहरू चाहिँ एक आपसमा अनुभव आदान प्रदान गर्ने पनि राष्ट्रिय स्तरको थलो थिएन र त्यो राष्ट्रिय स्तरको थलो चाहिँ आवश्यकता छ। समूहबाट नै यो बनाउनुपर्छ, समूहकै नेतृत्वमा चाहिँ यो हुनुपर्छ भन्ने हिसाबले यो मेजर चाहिँ दुईटा उद्देश्यले, एउटा अनुभव आदान प्रदान गर्ने, एउटा चाहिँ समूहलाई परेका अप्ठ्यारा चुनौतीको बिचमा समूहकै तर्फबाट वकालत गर्ने प्रतिनिधिमूलक राष्ट्रिय स्तरको सङ्गठन हुनुपर्छ भनेर स्थापना भएको हो। सामुदायिक वनको भविष्य अब स्थानीय समुदायको समृद्धिका लागि वन भन्ने जुन एउटा अभियान नारा तय भएर अगाडि बढिरहेको छ, यसले मुख्य 3टा कुराहरू चाहिँ महत्त्वपूर्ण लाग्छ। एउटा चाहिँ वनसँग सम्बन्धित उद्यम विकास गर्न सकिन्छ र यो उद्यमबाट नै स्थानीय समुदायको रोजगारीदेखि लिएर आर्थिक उपार्जनको लागि महत्त्वपूर्ण योगदान पुर्याउँछ र अब वनलाई हेरेर यो समुदायको गरिब विपन्नको मनलाई मान्दैन। त्यस कारणले यो वनलाई चाहिँ उत्पादनशील वनबाट हामीले चाहिँ उपयोग पनि गर्नु पर्यो, त्यसलाई दिगो वन व्यवस्थापनको मार्फतबाट उद्यम सञ्चालन गर्नु पर्यो। त्यस्तै गरी अर्को नम्बरमा अब वनबाट तत्काल फाइदा लिन सकिने भनेको महत्त्वपूर्ण भनेको पर्यटन विकास हो र पर्यटनको लागि यसले महत्त्वपूर्ण योगदान दिन सक्छ र यसले एउटा आर्थिक उपार्जनको लागि कामहरू चाहिँ अगाडि बढाउन सक्छ। त्यस्तै गरी दिगो वन व्यवस्थापनकै माध्यमबाट जडीबुटी लगायत अरू खेतीहरू विस्तार गरेर यसले आम्दानी पनि गर्न सक्ने, रोजगार पनि सिर्जना गर्न सक्ने, यी नै महत्त्वपूर्ण चाहिँ भूमिका र यसको चाहिँ भविष्य चाहिँ राम्रो छ भन्ने मलाई लाग्छ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको स्थापना 2052 सालमा भएको हो। 2052 सालमा महासङ्घ स्थापना हुँदाखेरि सामुदायिक वन उपभोक्ता समूहहरू पनि थोरै थिए होइन। समूहको इन्ट्रेस्टमा राष्ट्रिय नेटवर्क एउटा चाहिन्छ समुदायको पक्षमा वकालत गर्न भनेर महासङ्घको स्थापना भएको हो। 2052 सालमा महासङ्घ स्थापना भइसकेपछि थुप्रै खालका चुनौतीहरू पनि छन्, थुप्रै उपलब्धिहरू हासिल पनि गरेको छ। यसमा विशेष गरी महासङ्घले समुदायको अधिकार सुरक्षित राख्नको निमित्त र थप अधिकार दिनको निमित्त सरकारसँग नीति निर्माण तहमा पैरवी गर्ने काम चाहिँ असाध्यै प्रभावकारी रूपमा महासङ्घले अगाडि बढाएको छ। सङ्गठन निर्माणका कुराहरूमा अन्तर्राष्ट्रिय स्तरमा नेपालको सामुदायिक वनलाई एउटा पहिचान स्थापित गर्नको निमित्त महासङ्घले महत्त्वपूर्ण भूमिका खेलेको छ र त्यही समयमा थुप्रै खालका चुनौतीहरू पनि आए। सामुदायिक वन उपभोक्ता समूहहरू स्रोतहरू बढ्न थाल्यो, समूहले संरक्षण व्यवस्थापन गरेर
जङ्गलहरू हरियाली भयो, स्रोत बढेपछि समुदायले संरक्षण गरेको वनमा चाहिँ कन्ट्रोल गर्ने गरी थुप्रै खालका नीतिहरू, थुप्रै खालका निर्देशिकाहरू बने, जसले गर्दाखेरि जस्तो एउटा मात्रै इक्जाम्पल हेर्ने हो भने तराईमा चाहिँ सालका रुख काट्ने गरी बाराको एन्सो कम्पनी भनेर, फिनल्यान्डको एन्सो कम्पनी बारादेखि सुरु भयो। त्यस्तो खालको गतिविधिहरू पनि सरकारले त्यति बेला तत्कालीन सरकारले नल्याएको होइन। त्यसको विरुद्धमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल समूह स्थानीय सरकार मिलेर चाहिँ त्यसलाई प्रतिकार गरियो र हटाइयो। त्यस्तै गरी सामुदायिक वनमाथि कर लगाउने अहिले पनि, पहिला पनि आयो, अहिले पनि सामुदायिक वनमाथि 13 कर लगाउने खालका, समुदायलाई अधिकार कटौती गर्ने खालका गतिविधिहरू चाहिँ निरन्तर अगाडि बढेको छ। 52 सालदेखि अहिलेसम्म आइपुग्दा अब महासङ्घ जेठको 18 गते 24 वर्ष पुरा भएर 25 वर्षमा प्रवेश गर्छ। यति बेलासम्म थुप्रै आरोह अवरोह, थुप्रै खालका समस्याहरू फेस गरेको छ। अब यी सबै समस्याहरू 25 वर्षदेखि महासङ्घले समुदायको पक्षमा वकालत गरिरहेका कतिपय कुराहरू समस्या समाधान भएका छन्, उपलब्धिहरू हासिल भएको छ भने थुप्रै समस्याहरू निरन्तर रूपमा सरकारसँग पैरवी गरेर अगाडि बढिरहनु पर्ने अवस्था छ। अबको भावी 25 वर्षमा पनि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले सङ्गठनलाई मजबुत बनाउने, सुशासनको पक्षमा अझ समुदायलाई बलियो बनाउने, वन क्षेत्र नै सुशासनको हिसाबले अब्बल बनाउनको निमित्त सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सामुदायिक सङ्गठनहरूलाई अझ बलियो बनाउनको लागि भूमिका खेल्ने र समावेशीको अभ्यास जुन हिसाबले महासङ्घले आफ्नो स्थापना कालदेखि महिलाहरूको नेतृत्वको कुरा, अरू पछाडि पारिएको समुदायहरूको समावेशीको विषयलाई विधानत सम्बोधन गरेर गयो। राज्यले, सरकारले तयार गर्ने दस्तावेजहरूमा पनि महासङ्घले प्रभावकारी भूमिका खेल्यो भने त्यसलाई कार्यान्वयन गर्नको लागि प्रभावकारी योजना बनाएर महासङ्घ अगाडि बढ्ने चाहिँ महासङ्घले अब 25 वर्षको भिजन राखेको छ। यसलाई पनि हामी सार्वजनिक गर्छौँ।